Praise be to God. परमेश्वरको प्रशंसा होस्। When we turn our Bibles to the book of 2 Kings chapter 6 जब हामी हाम्रो बाइबल पल्टाउँछौँ दोस्रो राजा 6 अध्यायमा and read from verse 1 down to 7, र 1 पददेखि 7 पदसम्म जब हामी पढ्छौँ, and no time to read the whole thing. सबै कुरा पढिरहने अहिले समय छैन। Yes, just make a note of it, go home and study well. यसलाई आफ्नो नोट कपीमा टिप्नुहोस्, घरमा गएर राम्रोसँग अध्ययन गर्नुहोस्। So we both will read. हामी दुईजनाले पढिदिनेछौँ। The sons of the prophet said unto Elisha, Behold, now the place where we dwell with thee is too straight for us. अनि भविष्यवक्ताहरूका शिष्यहरूले एलिसालाई भने, अब हेर्नुहोस्, हामी तपाईसँग बसेको यो ठाउँ हाम्रो निम्ति साँघुरो भएको छ। Let us go, we pray thee, unto Jordan, and take thence every man a beam, and let us make us a place there, where we may dwell. And he answered, Go ye. हामी तपाईलाई बिन्ती गर्छौँ, हामी यर्दनमा जाउँ, त्यहाँबाट हामी हरेकले एक एकवटा बलोको काठ लैजाउँ र त्यहाँ हाम्रो निम्ति एउटा ठाउँ बनाऊ जहाँ हामी बसौँ। तब उनले जवाफ दिए, जाऊ। And one said, Be content, I pray thee, and go with thy servants. And he answered, I will go. अनि एकजनाले भने, म तपाईलाई बिन्ती गर्छु, राजी हुनुहोस् र तपाईका दासहरूसित जानुहोस्। अनि उनले जवाफ दिए, ल म जानेछु। So he went with them, and when they came to Jordan, they cut down wood. तब उनीहरूसँगै गए अनि उनीहरू यर्दनमा पुगेर रुखहरू काट्न थाले। But as one was felling a beam, the axe head fell into the water, and he cried and said, Alas, master, for it was borrowed. अनि एकजनाले एउटा बलोको काठ ढाल्दै गर्दा बन्चरो बिँडबाट खुस्केर पानीभित्र खस्यो र तिनले पुकारेर भने, हाय मेरो स्वामी, किनकि यो त मागेर ल्याएको चिज थियो। And the man of God said, Where fell it? And he showed him the place, and he cut down a stick and cast it in thither, and the iron did swim. अनि परमेश्वरका जनले भने, त्यो कहाँ खस्यो? अनि तिनले उनलाई त्यो ठाउँ देखाइदिए। तब उनले एउटा काठ काटेर त्यसभित्र फालिदिए अनि त्यो फलाम तैरियो। Therefore said he, Take it up to thee. And he put out his hand and took it. तब उनले भने, त्यो आफू कहाँ उठाऊ, अनि तिनले आफ्नो हात बढाएर त्यो उठाए। In this small text, यो सानो खण्डमा the story goes without saying. यो कथा यसरी सुरु हुन्छ। In Israel, there was a prophet called Elisha, who was a servant of Elijah. अनि जुन इस्रायलमा चाहिँ एलियाको दास जुन एउटा भविष्यवक्ता एलिसा थियो। Elisha was the successor of Elijah. एलिसा चाहिँ एलिया भविष्यवक्ता पछि आएको अर्को भविष्यवक्ता थियो। In the Old Testament, in those days, there was a college of prophets. अनि पुरानो करारमा चाहिँ त्यहाँ जुन भविष्यवक्ताहरूको पनि एउटा College. There was a place for all the prophets and the sons to live together. अनि जहाँ चाहिँ भविष्यवक्ता र भविष्यवक्ताको सन्तानहरू एकसाथ बस्दथे। So one day, the sons of the prophets, र एक दिन त्यस भविष्यवक्ताहरूका शिष्यहरूले they told Elisha the prophet, तिनीहरूले भविष्यवक्ता एलिसालाई भने, Behold, now the place where we are dwelling, it is very, very small, very straight. हेर्नुहोस् अहिले हामी बसिरहेको ठाउँ चाहिँ एकदमै साँघुरो भएको छ। So why don't we go to Jordan and cut every man a beam, and let's make a place there where we may dwell comfortably and conveniently. अनि त्यसो भने किन हामी यर्दनमा नजाउँ, त्यहाँ यर्दनमा गएर हामीले एउटा काठको बिमहरू लिएर आउँ र हरेकले आफ्नो आफ्नो निम्ति बस्ने ठाउँ बनाऊ। And Elisha permitted them go. र एलिसाले उनीहरूलाई जानु भनेर अनुमति दिए। But one of the sons of the prophet said, अनि त्यस भविष्यवक्ताहरूको एकजना शिष्यले भन्यो, We will never go alone. हामी एक्लै जाने छैनौँ, We want you also to join us. तपाईँ पनि हामीसँगै गएको हामी चाहन्छौँ। He said, Yes, I'll come. उनले भने, हुन्छ म आउँछु। So Elisha accompanied the sons of the prophets. अनि एलिसा पनि यस भविष्यवक्ताहरूको शिष्यहरूसँगै मिलेर जानुभयो। They went to a place called Jordan, उनीहरू यर्दन भन्ने ठाउँमा गए and they started cutting down wood. अनि त्यहाँ उनीहरूले काठ काट्न सुरु गरे। When one person was cutting a wood, जब एकजना व्यक्तिले काठ काट्न सुरु गरेको थियो, his axe head fell into the water, अनि उसको बन्चरो चाहिँ पानीमा खस्यो and he started crying. र ऊ चाहिँ रुन थाल्यो। He cried to Elisha, उनले एलिसालाई रोएर भन्यो, Alas, my axe head fell into the water, नि हाय मेरो बन्चरो चाहिँ पानीमा खस्यो and I'm accountable because it was a borrowed one. I have to return it. किनभने त्यो मैले मागेर ल्याएको थिएँ र त्यो मैले फिर्ता गर्नुपर्छ। And Elisha, the man of God, told him, अनि परमेश्वरको जन एलिसाले उसलाई भन्यो, Where did it fall? त्यो कहाँ खस्यो? Show me the place where the axe head fell. अनि त्यो बन्चरो कहाँ खसेको हो त्यो ठाउँ मलाई देखाइदेऊ।
And this man, he showed him the place exactly where the axe head fell into the water. अनि यो मानिसले पनि ठिक पानीमा जहाँ त्यो बन्चरो खसेको थियो त्यही ठाउँ देखाइदियो। Then what did Elisha do? तब एलिसाले के गर्यो? He cut down a stick उनले एउटा काठलाई भाँच्यो and cast that stick into the place where the axe head fell. अनि त्यो लट्ठीलाई चाहिँ जहाँ बन्चरो खसेको थियो पानीमा त्यहाँनिर फ्याँकिदिनु भयो। Immediately, तुरुन्तै the axe which fell into water started swimming up. अनि पानीभित्र खसेको बन्चरो चाहिँ माथि तैरेर आउन थाल्यो। And Elisha told the man, अनि एलिसाले त्यो मानिसलाई भन्यो, take this up. यसलाई आफू कहाँ उठाऊ। And he put out his hands and took it. अनि त्यसले आफ्नो हात बढाएर त्यो लियो। This story is written in Bible अनि यो कथा बाइबलमा लेखिएको छ for us to understand some spiritual significances. यसका केही आत्मिक महत्त्वहरू हामीलाई बुझाउनको निम्ति। Now, in this picture, अब यस चित्रमा the personalities whom we see, one prophet called Elisha and some sons of the prophets. अनि जुन पात्रहरू हामी देख्छौँ एकजना चाहिँ एलिशा भविष्यवक्ता र अर्को चाहिँ केही भविष्यवक्ताका शिष्यहरू। Point 2. दोस्रो बुँदा They were living in a small place which was too straight for them to dwell. So they wanted to expand or further make it large. उनीहरू चाहिँ एकदम सानो ठाउँमा बसिरहेका थिए जुन ठाउँ उनीहरूको निम्ति साँघुरो भइसकेको थियो र उनीहरूले त्यसलाई फराकिलो पार्न चाहे। Right. So in our spiritual life, हाम्रो आत्मिक जीवनमा many children of God, they are living a very straight life. अनि धेरै परमेश्वरका जनहरूले पनि एकदमै साँघुरो जीवन बिताइरहेका छन्। They never ever think about enlarging their coast. उनीहरूले कहिले पनि आफ्नो क्षेत्र आफ्नो त्यस हातलाई ठुलो पार्न सोच्दैनन्। Whether in our personal life or collectively in the church activities. चाहे व्यक्तिगत जीवनमा होस् अथवा सामूहिक रूपमा मण्डलीका क्रियाकलापहरूमा। For example, उदाहरणको लागि in my personal life, मेरो व्यक्तिगत जीवनमा take for granted, अनि एउटा उदाहरणको रूपमा लियौँ every day in the night I get up and pray for 1 or 2 hours. अनि हरेक राति म उठेर 1-2 घण्टा प्रार्थना गर्छु। It is not enough. यो पर्याप्त छैन। If God gives me grace to pray for 1 hour, यदि परमेश्वरले मलाई 1 घण्टा प्रार्थना गर्ने अनुग्रह दिन सक्नुहुन्छ भने I shouldn't be content with that. I shouldn't be satisfied with that. म त्यसैमा मात्र सन्तुष्ट रहनु हुँदैन। I must ask the Lord for more grace to pray more for another hour. र अर्को घण्टा पनि अझै थप प्रार्थना गर्नको निम्ति मैले परमेश्वरसँग अनुग्रह माग्नु पर्दछ। If I am praising God only twice a day, in यदि the मैं morning and in the evening, दिनमा 2 पटक बिहान र साँझ मात्रै परमेश्वरलाई प्रशंसा चढाइरहेको छु भने I must remember David. In spite of his being a great king, he used to praise God 7 times a day. मैले राजा दाउदलाई सम्झनु पर्दछ कि ऊ राजा भएको बावजुद पनि दिनमा 7 पटक उहाँले परमेश्वरलाई प्रशंसा दिनुहुन्थ्यो। So I must think I am too straight in my activities. त्यसै कारण मैले सोच्नु पर्दछ कि म आफ्नो क्रियाकलापहरूमा साँघुरो भएको छु। I must expand my areas. अब मैले मेरो यस क्षेत्रलाई फैलाउनु पर्छ। If I fast only 3 times a week यदि म हप्तामा 3 पटक मात्र उपवास बस्छु भने for years, वर्षौंदेखि as a duty, as a commandment, एउटा कर्तव्यको रूपमा एउटा आज्ञाको रूपमा I must have a delight, I must have a desire in my heart. मेरो हृदयमा यस्तो चाहना हुनु जरुरी छ। I must fast even for more times. मैले त्यो भन्दा अझै बढी पनि उपवास बस्नु पर्छ। This is how every child of God in his personal life must always have a great desire to enlarge his coast. यस्तो प्रकारले हरेक परमेश्वरका जनहरूको आफ्नो व्यक्तिगत जीवनमा आफ्नो हातलाई आफ्नो क्षेत्रलाई यसरी फैलाउने चाहना हुनु पर्दछ। In 1 Chronicles chapter 4 verse 10, पहिलो इतिहास 4 अध्यायको 10 पदमा we read about a person हामी एकजना व्यक्तिको विषयमा पढ्छौं who prayed to God जसले परमेश्वरलाई प्रार्थना गरे that his coasts may be enlarged. ताकि उनको हाता चाहिँ फैलियोस् भनेर। And Jabez called on the God of Israel, saying, Oh, that thou wouldest bless me indeed, and enlarge my coast, and that thine hand might be with me, and that thou wouldest keep me from evil, that it may not grieve me. And God granted him that which he requested. अनि यावेसले इजरायलका परमेश्वरलाई यसो भन्दै पुकारे, आहा तपाईले मलाई साँच्चै आशिष दिनुभएको भए, मेरो सिमाना बढाइदिनु भएको भए, तपाईको हातले मलाई साथ दिएको भए र कुनै विपत्तिले मलाई दुखित तुल्याएको नपाओस् भनेर तपाईले मलाई त्यसबाट जोगाउनु भएको भए, अनि परमेश्वरले उनले बिन्ती गरेको कुरा दिनुभयो। In this verse we read about a person called Jabez. Listen to me, look at me, listen to me. यस पदमा हामीले एकजना व्यक्ति यावेसको बारेमा पढ्छौं। About him, verse 9 says he was honorable than his brethren. अनि उनको विषयमा 9 पदले भन्दछ कि उनी आफ्ना दाजुभाइहरूभन्दा बढी आदरणीय थिए। Yes. And his mother called his name Jabez. र उनकी आमाले यसो भन्दै उनको नाम यावेस राखे।
because she said, I bear him with sorrow. किनकि उनले भनिन् कि मैले उसलाई शोकमा जन्माएँ। This Jabez, one day he called upon God. अनि यही यावेसले एक दिन परमेश्वरलाई पुकारा गर्यो। He made a prayer. उनले एउटा प्रार्थना गरे। What was his prayer? उनको प्रार्थना के थियो? Lord, bless me प्रभु मलाई आशिष दिनुहोस् and enlarge my coast. र मेरो सीमानाहरू बढाइदिनुहोस्। He prayed to God to enlarge his coast. उनले परमेश्वरलाई आफ्नो सीमानाहरू बढाइदिनको निम्ति प्रार्थना गर्नुभयो। So in our spiritual life, हाम्रो आत्मिक जीवनमा for our material and physical life, I don't have to tell you, you know how you to pray. अनि भौतिक रूपको निम्ति र शारीरिक कुराहरूको निम्ति मैले बताइराख्नु जरुरी नै छैन। तपाईले सधैँ प्रार्थना गर्नु नै हुन्छ। For your food, for your clothing, for your shelter, for your money, for job, for children, for house, for car, I don't have to tell you to pray. You yourself will do it. अनि तपाईको खाना लाउनको निम्ति, घरको निम्ति, कामहरूको निम्ति, गाडीहरूको निम्ति, आफ्नो छोराछोरीको निम्ति प्रार्थना गर्नुहोस् भनेर मैले भनिरहनु नै पर्दैन। तपाईले त्यो गर्दै आइरहनु भएको छ। Only for spiritual things I have to exhort you or I have to tell you or warn you. केवल आत्मिक कुराहरूको लागि मात्र मैले तपाईलाई शिक्षा अर्टीहरू दिनुपर्छ। For many people, touching the Bible and reading the word of God is an allergy for them. अनि धेरै मानिसहरूको लागि बाइबल छुनु, परमेश्वरको वचन पढ्नु चाहिँ एलर्जी जस्तै हो। They think it is not our business. Bible only pastor must read Bible because he used to preach. We don't preach, then why should we read Bible? That's what many people think. उनीहरूले सोच्छन् कि हामीले किन बाइबल पढ्नु, हामीले प्रचार गर्दैनौँ, पास्टरले प्रचार गर्नुहुन्छ, उहाँले नै बाइबल पढ्नुपर्छ, हाम्रो पढ्ने काम होइन। If I ask you one question, how many have read Bible today? यदि मैले तपाईहरुलाई एउटा प्रश्न सोधेँ कि आज कति जनाले बाइबल पढ्नुभयो, I wonder how many hands will go up. मलाई लाग्छ कति नै हात उठ्ला र। So this year, before you enter the new year, don't ask God for food and clothing. God will give you. अनि आज नयाँ सालमा प्रवेश गर्नुभन्दा अगाडि परमेश्वरसँग खाना लाउनको निम्ति नमाग्नुहोस्, त्यो परमेश्वरले तपाईलाई दिनु नै हुनेछ। Even during the time of 8 months, during the time of your lockdown, God is feeding all of you. Am I अनि right? यस 8 महिनाको यो बन्दाबन्दीको अवस्थामा पनि परमेश्वरले तपाईलाई खुवाउनु भयो होइन र? Without proper job, without proper earning, God was feeding you because He is faithful. राम्रो काम नभए पनि, राम्रो कमाइ नभए पनि परमेश्वरले तपाईलाई खुवाउनु भयो किनभने उहाँ विश्वासयोग्य हुनुहुन्छ। The only thing we never pray to God is enlarge our spiritual areas. अनि एउटै चीज हामीले प्रार्थना नगरेको भनेको चाहिँ हाम्रो आत्मिक क्षेत्रहरूलाई बढाइदिनुहोस् भनेर हामीले कहिले प्रार्थना गरेनौं। Before you enter the new year, make a decision. नयाँ वर्षमा प्रवेश गर्नुभन्दा अगाडि तपाईले एउटा नयाँ निर्णय गर्नुहोस्। सबैजनाले परमेश्वरलाई प्रार्थना Lord गर्नुहोस्। hardly used to fast 3 times a week. अनि प्रभु मुस्किलले म हप्तामा 3 पटक मात्र उपवास बस्थे। This time at least 5 times I must fast. यस पटक कम्तीमा 5 पटक मैले उपवास बस्न सकूं। Hardly used to read 1 chapter a day in Bible. मुस्किलले एक दिनमा म बाइबलको एक अध्याय मात्र पढ्थे। From next year, at least 1 chapter daily I must read Bible, whatever the reasons. अनि अर्को सालमा दिनहुँ जस्तोसुकै कारण आए तापनि कम्तीमा एक अध्याय बाइबल म पढ्न सकूं। Yes. I used to attend Saturday meeting, that was for 2 hours. I used to 1 hour later only I used to come. अनि मुस्किलले शनिबारको 2 घण्टाको सेवामा मात्र म पुग्थे र सधैँ 1 घण्टा ढिला पुग्थे। No, my area, my course must be enlarged. होइन मेरो यो सिमाना अब बढ्नु छ। I must come before, at least 10 minutes before the meeting starts. म कम्तीमा पनि सेवा सुरु हुनुभन्दा 10 मिनेट अगाडि आइपुग्नु पर्छ। So everybody pray to God to enlarge your spiritual course. त्यसकारण सबैजनाले परमेश्वरसँग आफ्नो आत्मिक सीमानाहरू बढाइदिन प्रार्थना गर्नुहोस्। All these years, Lord, I used to pray only for myself and my family. यतिका वर्षभरि प्रभु मेरो आफ्नै निम्ति र मेरो आफ्नो परिवारको निम्ति मात्र प्रार्थना I गरिरहेँ। never used to pray for my neighbors. मैले मेरो छिमेकीहरूको लागि कहिले प्रार्थना गरिन। I never used to save even one soul, oh God. मैले प्रभु एउटा प्राणलाई पनि उद्धारमा ल्याउन सकिन। My life is very, very straight. मेरो जीवन एकदमै साँघुरो छ। If you give me another year, यदि तपाईले मलाई अर्को वर्ष my दिनुभयो भने humble prayer to you is मेरो तपाईप्रति यो विनम्र निवेदन यो छ कि enlarge my coast, oh God. मेरो सीमाना बढाइदिनुहोस् हे प्रभु। So the young prophets, they had a great desire to enlarge their coast. त्यसकारण यी जवान भविष्यवक्ताहरूसँग चाहिँ उनीहरूको सीमाना बढाइदिनको निम्ति ठुलो चाहना थियो। To enlarge the coast is not a very simple thing. God will not grant you automatically. अनि यो सीमाना बढाउनु भनेको सजिलो छैन। परमेश्वरले तपाईलाई आफसे आफ यो चीज दिनुहुन्न। You have to take the risk. तपाईले जोखिम उठाउनु पर्छ। So these young prophets were very, very enthusiastic. त्यसकारण यी जवान भविष्यवक्ताहरू चाहिँ उनीहरू एकदम उत्सुक थिए। So they said, let's go. There was a unity among them. अनि तिनीहरूले भने हामी जाउँ। यसको मतलब उनीहरूको बीचमा एकता थियो। It's not one person who was interested. Everyone was interested. त्यहाँ एकजना मात्र इच्छुक थिएनन्, त्यहाँ भएका सबैजना नै इच्छुक थिए। We find their statement in plurality. अनि त्यहाँ हामी भनाइलाई चाहिँ बहुवचनमा देख्न सक्छौँ। Let us go, we pray you, अनि हामी बिन्ती गर्दछौँ कि हामी जाउँ unto Jordan. यर्दनसम्म। Not in any other small place. यो कुनै सानो ठाउँ थिएन। They determined to go to Jordan. उनीहरू चाहिँ यर्दनमा जाने निर्णय गरे। Maybe by the banks of Jordan, there must have been some trees. They planned to go there. सायद यर्दन नदीको किनारमा केही रुखहरू थिए होला र उनीहरू त्यहाँ जाने योजना गरे। Going near Jordan to cut the tree is very risky job.
अनि यर्दनमा गएर रुख काट्ने काम चाहिँ एकदमै जोखिमपूर्ण थियो। As we read the story, जसरी हामी यो कथामा पढ्छौँ, the man lost his axe in the river itself. That means you were cutting a tree which was just at the banks of the river. अनि एउटा मान्छेको त्यस बन्चरो चाहिँ त्यस पानीभित्र अथवा नदीमा खसे, यसको मतलब चाहिँ त्यो व्यक्तिले नदी छेउकै रुख काटिरहेको थियो। There was a possibility for him himself to fall into the water. ऊ आफै पनि त्यहाँ नदीमा खस्ने सम्भावना थियो, But they unanimously took the risk of going to Jordan. तर उनीहरू सबैजनाले एकैसाथ यर्दनमा जाने त्यस जोखिम उठाए। Jordan speaks of hardship. अनि यर्दनले चाहिँ कठोर अथवा कठोरपनालाई देखाउँदछ, Yes. कठिनाइलाई। In Joshua chapter 3 we read, यहोशू 3 अध्यायमा हामी पढ्छौँ, in the river Jordan, the water always used to flow rapidly throughout the year. अनि यर्दन नदीमा वर्षैभरि नै पानी चाहिँ एकदमै ठुलो गतिमा बगिरहन्थ्यो। Chapter verse 15. Jordan overflows all its banks all the time of harvest. अनि यहोशू 3 को 15 मा कि भनिएको छ कि यर्दन चाहिँ सम्पूर्ण कटनीको समयमा पुरै आफ्नो किनार ढाकेर बगिरहन्थ्यो। The water in Jordan will never dry. अनि यर्दनको पानी कहिले पनि सुक्दैन थियो, It always used to flow, to the brim of the bank. त्यो सधैँ नै नदीको किनारसम्मै बगिरहन्थ्यो। But these people chose their hard place to go and cut the wood. तर यी मानिसहरूले चाहिँ त्यस काठ काट्नको निम्ति जानलाई यस कठिन ठाउँ नै रोजे। In Jeremiah chapter 12 verse 5, यिर्मिया 12 को 5 पदमा we read another thing about river Jordan. हामी यर्दन नदीको विषयमा अर्को एउटा कुरा पढ्न सक्छौँ। What do we read there? त्यहाँ हामी के पढ्छौँ? The water used to swell, Jeremiah says. अनि यिर्मियाले भन्दछन् कि त्यसको पानीहरू चाहिँ फुल्न सुरु गर्दथ्यो। That speaks about a higher standard of our spiritual life. त्यसले हाम्रो आत्मिक जीवनको उच्च स्तरलाई देखाउँदछ। He says, if you run with the footmen and they weary thee, verse 5, 12 verse 5. यिर्मिया 12 को 5 पदमा, If you run with the footmen and if they weary you, यदि तिमी पैदल सिपाहीहरूसँगै दगिर्यौ र तिनीहरूले तिमीलाई थकाइदिए भने how can you contend with horses? कसरी तिमी घोडाहरूसँग होड गर्न सक्छौ? And if in the land of peace wherein thou trust, अनि they weary you, अनि शान्तिको देशमा नि जसमा तिमी भरोसा राख्छौ तिनीहरूले तिमीलाई थकाइदिए भने then how will you do in the swelling of Jordan? तब यर्दनको बाढमा तिमीहरू कसो गर्छौ? Here he speaks about the different degrees of our life. यसले हाम्रो जीवनको विभिन्न जुन तहहरूलाई बताउँदछ। A child of God, it is very easy for him to walk with footmen, isn't it? अनि एउटा परमेश्वरको जनको निम्ति पैदल सिपाहीहरूसँग हिँड्नु एकदम सजिलो छ। When I am walking with Robin, जब म रबिनसँग हिँड्छु I find very difficult to walk with him because he is walking very speedily. अनि म उसँग हिँड्न मलाई गाह्रो लाग्छ किनभने एकदम छिटो छिटो हिँड्छ। So the question comes to me, त्यसकारण मलाई एउटा प्रश्न उठ्छ, if you cannot walk with a man like Robin, यदि म रबिन जस्तो मान्छेसँग त हिँड्न सक्दिनँ भने how are you going to run with horses? म घोडाहरूसँग कसरी दगुर्न सक्छु र? That's the second degree of our life. त्यो चाहिँ हाम्रो जीवनको अर्को दोस्रो स्तर। Understand me? बुझिरहनु भएको छ? And if you cannot even walk, with the horses, यदि हामी घोडाहरूसँग त हिँड्न सक्दैनौँ भने, and if you are wearied, यदि थाक्छौँ भने, how are you going to cross Jordan when it is swelling? अनि यर्दन यदि जब बाढी आइरहेको समयमा हामी त्यसलाई कसरी तरेर पार गर्न सक्छौँ? True Christian life is a life of degrees. अनि साँचो ईसाई जीवन पनि यो विभिन्न तहहरू भएको जीवन हो। Degree, but it's a life of growth, steady growth. अनि यो तहहरू भन्नाले एउटा स्थिर एउटा वृद्धि भएको जीवन। Yes, it is just like a child. When the child starts moving, it will be crawling on the stomach. अनि यो बालक जस्तै हो, जब बालक हिँड्न सुरु गर्ने बेलामा उसलेको पेटको बलमा घस्रेर अगाडि बढ्छ। After some time, the child will start walking on 4 legs. केही समय पछाडि 4 हात खुट्टा टेकेर हिँड्न सुरु गर्छ। Then it will manage to walk in 2 legs, Yes. but many times it will fall. त्यसपछि जसरी भए पनि यो 2 खुट्टामा उभिएर हिँड्ने प्रयास गर्छ र धेरै पटक उ लड्छ। After some time, it walks. केही समयपछि उ हिँड्न सुरु गर्छ। Then the child learns to run. त्यसपछि त्यो बच्चाले दौड्न सुरु The गर्छ। child learns to jump त्यसपछि उसले उफ्रन सिक्छ। and leap. त्यसपछि उफ्रन, And in future becomes an athlete. अनि भविष्यमा गएर चाहिँ ऊ एउटा धावक बन्छ। We find a steady growth in his life. उसको जीवनमा एउटा स्थिर वृद्धि Similarly, भएको हामी in our देख्न spiritual सक्छौँ। life also, यस्तै प्रकारले हाम्रो आत्मिक जीवनमा पनि we need a steady growth. हामीलाई एउटा स्थिर वृद्धिको आवश्यकता पर्दछ। Initially, we must learn how to live with other brothers and sisters. अनि सुरुवाती अवस्थामा अरू दाजुभाइ दिदीबहिनीहरूसँग कसरी जीवन बिताउने हामीले सिक्नुपर्छ। Unfortunately, in Nepal, what I have observed in all these 2.5 years is, दुर्भाग्यवश नेपालमा यस 2.5 वर्षको दौरानमा मैले महसुस गरेको कुरा के हो भने our people, they got a knowledge about Jesus हाम्रो मानिसहरूलाई येशूको ज्ञान छ by some means.
केही न केही तरिकाले Then they were led up to water baptism. अनि उहाँहरूलाई पानीको बप्तिस्मासम्म डोर्याइयो। After water baptism, पानीको बप्तिस्मा पछि many believers, they never walk. धेरै धेरै विश्वासीहरू अगाडि बढेनन्। They never go to the next step उनीहरू अर्को खुड्किलामा गएनन् to receive the anointing of the Holy Spirit. पवित्र आत्माको अभिषेक प्राप्त गर्नलाई। I don't want to put you to shame by asking you to put up your hands. Those have not been anointed by the Holy Spirit so far. अनि अहिलेसम्म पवित्र आत्माको अभिषेक नपाउनेहरू हात उठाउनुहोस् भनेर म तपाईहरुलाई शर्ममा पार्न चाहदिन। But one warning may I give you this night. तर आज राति म तपाईहरुलाई एउटा चेतावनी दिन If you चाहन्छु। have not received the anointing of the Holy Spirit, यदि तपाईहरुले पवित्र आत्माको अभिषेक प्राप्त गर्नुभएको छैन भने you cannot be found in the rapture. तपाई उठाइ लगिने दिनमा भेटाइन सकिनुहुन्न। You have to make up your mind at तपाईले any cost. तपाईले आफ्नो मनमा निर्णय गर्नु पर्दछ कि जे जस्तो सुकै भए पनि Frequently when you fail to obey the Holy Spirit, बारम्बार हामीले पवित्र आत्माको आज्ञा पालन गर्नबाट चुक्यौं भने by your disobedience you are grieving the Holy Spirit. यदि तपाईको अनाज्ञाकारिताद्वारा पवित्र आत्मालाई दुखित तुल्याइरहनु If you भएको छ rebel भने against the Holy Spirit, पवित्र आत्माको विरुद्धमा तपाईले विद्रोह गर्नुभयो भने remember the Spirit will depart you. याद गर्नुहोस् त्यस आत्माले तपाईलाई छोडेर जानेछ। Even if it is said the anointing will never work. तपाईले चाहे तापनि त्यो अभिषेकले काम गर्ने छैन। And you harden your heart. त्यसपछि आफ्नो हृदय कठोर बनाउनु हुनेछ। Though I don't have the anointing, though I don't speak in tongues, though I don't have the power of God, anyway I'm living in the house of God, I'm a believer, I'm a worker, that's what you think. The devil makes you to think like that. तपाईलाई शैतानले यस्तो सोच्न लगाउँदछ कि मैले अन्य भाषामा नबोले तापनि पवित्र आत्माको अभिषेक नभए तापनि म परमेश्वरको भवनमै बसिरहेको छु, म उहाँको विश्वासी सेवक भएर बसिरहेको छु। I'm attending all the meetings, I give it tithe faithfully, so God will take me to heaven. No. म सबै सेवा संगतिमा निरन्तर गइरहेको छु, दशांशहरू दिइरहेको छु, परमेश्वर मलाई स्वर्ग लैजानुहुन्छ, तर त्यस्तो होइन। About the kingdom of God, Paul says परमेश्वरको राज्यको विषयमा पावल भन्नुहुन्छ in Romans 14:17, रोमी 14:17 मा the kingdom of God is joy in the Holy Ghost. अनि परमेश्वरको जुन राज्य भनेको चाहिँ पवित्र आत्मामा आनन्द हो। If you have not received the anointing of the Holy Ghost, यदि मैले पवित्र आत्माको अभिषेक पाएको छैन भने to which kingdom are you preparing to go? तपाई कुन राज्यमा जान तयार हुँदै हुनुहुन्छ त? So receiving the anointing of the Holy Spirit is a must. It is mandatory. त्यसकारण पवित्र आत्माको अभिषेक प्राप्त गर्नु भनेको एकदमै अनिवार्य कुरा हो। If you enter the new year, यदि तपाई नयाँ सालमा प्रवेश from गर्दै the हुनुहुन्छ very भने first day you must have only one desire in life. अनि सुरुवाती पहिलो दिनदेखि नै तपाईको जीवनमा एउटै मात्रै चाहना हुनु पर्दछ। Whatever the reasons, Lord, I must receive the anointing of the Holy Spirit. जे जस्तो सुकै भए तापनि प्रभु मैले पवित्र आत्माको अभिषेक पाउनै पर्छ। In any place at any time God can anoint you. You don't have to wait for it, tarry meet you to come and receive the anointing. अनि तपाईले पर्खाएको सेवामै आएर पवित्र आत्मा पाउनु पर्छ भन्ने छैन। जुनसुकै पनि ठाउँमा जुनसुकै पनि बेला उहाँले तपाईलाई अभिषेक गर्न सक्नुहुन्छ। I received the anointing when I was alone in my room. अनि म जब एक्लै कोठामा छँदाखेरि मैले अभिषेक पाएको थिएँ। Bible says only the violent will take it by force. अनि बाइबलले भन्दछ कि एकदम विद्रोहीहरूले मात्र जबरजस्ती लिँदछन्। Some people pray to God but they don't become violent. कोही कोही मानिसहरू परमेश्वरलाई प्रार्थना त गर्दछन्, उनीहरूले एकदम विद्रोह भन्ने गर्दैनन्। Because they don't have a zeal to receive it violently, God also is waiting. अनि उनीहरूसँग त्यस विद्रोही पूर्वक तरिकाले लिउने एउटा जोश र ईर्ष्या नभएको कारणले गर्दाखेरि परमेश्वरले पनि त्यतिकै छोडिदिनुहुन्छ। Your coast must be enlarged. तपाईको सीमाना बढाइएको हुनु पर्दछ। You need to grow. हामी बढ्नु पर्दछ। Otherwise, you are accountable of your life to God. नत्र भने परमेश्वर प्रति तपाईले आफ्नो जीवनको लेखा दिनुपर्ने हुनेछ। So Jordan speaks about a higher standard of a life. त्यसकारण यर्दनले चाहिँ हाम्रो जीवनको एउटा उच्च स्तरलाई देखाउँदछ। When I pray with fasting for one day for a particular thing, if I don't get, I must fast for 2 days. यदि कुनै एक दिन मैले विशेष चीजको निम्ति उपवास बसेर प्रार्थना गरेँ तर पाइन भने अर्को 2 दिन मैले उपवास बसेर प्रार्थना गर्नुपर्छ। When I was just 18 and 19 years old, I made up a mind to fast unto death or until I receive the Holy Spirit. अनि म 18-19 वर्षको उमेरमा छँदाखेरि नै पवित्र आत्माको अभिषेक नपाएसम्म चाहे मृत्यु नै किन नहोस् म उपवास बस्छु भनेर मैले निर्णय गरेँ। That is going to Jordan. त्यो चाहिँ यर्दनमा जानु हो। You know, to go to any hardship, जस्तो सुकै कठिनाइ पनि सामना any गर्नु, difficult moment. कुनै पनि कठिन परिस्थितिहरूलाई सामना Whatever गर्ने, I might have to do, जस्तो सुकै चीज मैले गर्नु परे तापनि I will do until I achieve it. मैले त्यसलाई प्राप्त नगरुन्जेलसम्म म That is गरिरहनेछु। called violence. त्यसलाई नै एउटा विद्रोह भनेर भनिदछ। I trust God will honor all such people. अनि म भरोसा गर्दछु कि परमेश्वरले त्यस्ता सबै मानिसहरूलाई चाहिँ आदर गर्नुहुनेछ। Don't wait for God to do everything automatically for you. अनि परमेश्वरले सबै चीज आफसे आफ्नै तपाईको निम्ति गरिदियोस् भनेर नचाहनुहोस्। Bible says, ask and it shall be given. बाइबलले भन्दछ माग अनि तिमीहरूलाई दिइनेछ। Ask violently and you will get it. अनि एकदमै विद्रोह तरिकाले तपाईले माग्नुहोस् र परमेश्वरले तपाईलाई त्यो दिनुहुनेछ। Last year we learned that Jacob wrestled with an angel for a blessing. अनि गत वर्ष हामीले सिकेका थियौं कि याकुबले आशीषको निम्ति स्वर्गदूतसँग कुस्ती लडे। He never let the angel go उनले त्यस स्वर्गदूतलाई त्यतिकै जान दिएनन् without blessing him.
उसलाई आशिष नदिकन That is violence. त्यो नै एउटा विद्रोह गर्नु हो। Try to do that and grow in your spiritual life. त्यस्तो गर्ने प्रयास गर्नुहोस् र तपाईँको आत्मिक जीवनमा बढ्ने प्रयास गर्नुहोस्। So they wanted to make them a place. त्यसकारण उनीहरूले आफ्नो निम्ति एउटा ठाउँ बनाउन खोजे। In verse 2 we find everything in plurality, not in singularity. अनि दोस्रो पदमा हामीले सबै चिज बहुवचनमा देख्छौँ, एक वचनमा होइन। The church must be united for any achievement. मण्डली पनि कुनै चिज उपलब्धिको लागि एकीकृत हुनु पर्दछ। There must be no schisms, no divisions, त्यहाँ कुनै फुटबन्दी गुटबन्दी हुनु हुँदैन, no isms. कुनै वाद हुनु हुँदैन। And only when we are united in spirit, हामी आत्मामा एकीकृत भएका छौँ भने मात्र we can unanimously achieve certain things from God. हामीले एक साथ मिलेर परमेश्वरबाट केही चिजहरू पाउन सक्छौँ। So work hard, pray well for the perfect unity of the church. त्यसकारण मण्डलीको सिद्ध एकताको निम्ति कठिन मेहनत गर्नुहोस् र राम्रोसँग प्रार्थना गर्नुहोस्। Unity in the family. परिवारको एकता, Where there is unity, there will be achievements. जहाँ एकता हुन्छ त्यहाँ उपलब्धि पनि हुन्छ। So try your best. त्यसकारण तपाईँले आफ्नो हरसक्दो प्रयास Here the गर्नुहोस्। sons of the prophets, they were all united. They were all unanimously, making a decision to do something. अनि यहाँ भविष्यवक्ताका शिष्यहरू पनि एक भएका थिए र उनीहरूले एक साथ मिलेर केही काम गर्ने निर्णय गरे। In verse 3, तेस्रो पदमा though Elisha permitted them to go to Jordan and cut wood, एलिसाले उनीहरूलाई यर्दनमा गएर त्यस रुख काट्न अनुमति दिए तापनि see the beauty of their character. हेर्नुहोस् उनीहरूको स्वभावको सुन्दरता। They never wanted to go alone without Elisha, their leader. उनीहरू आफ्नो अगुवा त्यस एलिसा बिना उनीहरू एक्लै जान चाहेनन्। Yes, therefore they said, we will never go alone. त्यसकारण उनीहरूले भने हामी एक्लै जाने छैनौँ, We want you also to accompany us. तपाईँ पनि हामी सँगसँगै गएको हामी चाहन्छौँ। So Elisha, knowing their good heart, he said, well, I will accompany you. एलिसाले उनीहरूको असल हृदयको कुरालाई जानेर भन्नुभयो, हुन्छ म तिमीहरूसँगै आउनेछु। Many times we fail in our life धेरै पटक हाम्रो जीवनमा हामी यो कुरामा चुक्छौँ कि because we trust in our abilities, in our talents, in our gifts, and in our experience. अनि हाम्रो क्षमतामा, हाम्रो वरदानहरूमा, हाम्रो अनुभवहरूमा हामी भर परेको कारणले गर्दा We think we can do things of our own. हामी सोच्छौँ कि हामी आफै नै सबै चिज गर्न सक्छौँ। But what did Jesus say? तर येशूले के भन्नुभयो? Without me, you can do nothing. म बिना तिमीले केही पनि गर्न सक्दैनौ। Yes. Why we all fail many times in our life in many areas? हाम्रो जीवनमा धेरै पटक धेरै क्षेत्रहरूमा हामी किन असफल हुन्छौँ त? We think by my experience I can do things. हामी सोच्छौँ मेरो अनुभवद्वारा म त्यो सबै थोक गर्न सक्छु। This early morning when I started praying for a आज message, सबेरै बिहान जब म यस वचनको लागि प्रार्थना गरिरहेको थिएँ, God gave me this text, therefore I am speaking, though it's a word story. परमेश्वरले मलाई यो खण्ड दिनुभयो र मैले तपाईलाई यो वचन बताइरहेको छु, चाहे यो पुरानै कथा किन नहोस्। So first point is our area, our course must be enlarged. Your life must be enlarged. त्यसकारण सर्वप्रथम हाम्रो सिमानाहरू अर्थात् हाम्रो जीवन चाहिँ बढाइएको हुनु पर्दछ। You need to do something more, better than the early days. तपाईले पहिले भन्दा आउने दिनहरूमा अझै केही उत्तम चिज गर्नुपर्नेछ। Make new decisions before you enter the new year. नयाँ सालमा प्रवेश गर्नुभन्दा अगाडि नयाँ नयाँ निर्णयहरू गर्नुहोस्। Make sure what best you can do for God in the coming days. आउने दिनहरूमा परमेश्वरको निम्ति तपाईले के चिजहरू गर्नुहुन्छ त्यसमा तपाईले सुनिश्चित हुनुहोस्। Bible says when you die, only one thing will come with you. बाइबलले भन्दछ तपाई मर्दाखेरि तपाईको साथमा एउटै मात्र चिज आउनेछ। Tell me what is it? भन्नुहोस् त के हो? Your works will follow you. तपाईको कामले तपाईलाई पछ्याउनेछ। Whatever good works you have done for God, that will follow you even when you die. परमेश्वरको निम्ति तपाईले जे जति असल कामहरू गर्नुभएको छ, तपाई मर्ने बेलामा त्यही असल कामहरूले तपाईलाई पछ्याउनेछ। Therefore, children of God should learn to do good works. त्यसै कारण परमेश्वरका सन्तानहरूले असल काम गर्न सिक्नु पर्नेछ। In Titus 2:14 we read that we must be zealous of good works, तीतस not 2 lazy to do good works. तीतस 2:14 मा भनेको छ कि हामी सुकर्मको निम्ति जोसिलो हुनु पर्दछ, त्यसको निम्ति हामी अल्छी बन्नु हुँदैन। Waiting for the coming of the Lord. प्रभुको आगमनको निम्ति प्रतीक्षा गर्दै। Why? किन? Jesus is going to come to give us reward according to our works. येशू पनि हाम्रो कामहरू अनुसार हामीलाई इनाम दिनको निम्ति नै आउँदै हुनुहुन्छ। So without good works, we will never be able to receive any good thing from God. त्यसकारण From the Lord when He comes. असल काम बिना हामीले प्रभु आउनु हुँदा उहाँबाट केही पनि असल इनामहरू पाउन सक्ने छैनौँ। Always make up a mind to do some good to somebody in the name of Jesus. अनि सधैँ नै कुनै पनि व्यक्तिको निम्ति केही असल चिजहरू येशूको नाममा गर्ने तपाईले प्रयास गर्नुहोस्। Witness to Jesus. येशूको गवाईहरू दिनुहोस्। Tell the people who have never had a knowledge about Jesus. येशूको ज्ञानै नपाउने मानिसहरूलाई येशूको विषयमा बताउनुहोस्। Increase your prayer hours. तपाईको प्रार्थना गर्ने समय Daily बढाउनुहोस्। make up mind to read Bible. दिनौ बाइबल पढ्ने मन गर्नुहोस्। Make new decisions to attend all the weekly prayers. सम्पूर्ण साप्ताहिक प्रार्थनामा आउने मन गर्नुहोस्। One time, in a week to come for meeting is not enough. हप्तामा एक पटक संगतिमा आएर मात्र काफी छैन। Don't live a straight life.
तपाईले यी साँगुरो जीवनलाई Let your life बिताउनुहोस्, be enlarged. तपाईको जीवन चाहिँ बढाइएको होस्, Then only God can bless you. तब मात्र परमेश्वरले तपाईलाई आशिष दिन सक्नुहुनेछ। So here these sons of the prophet made a request to Elisha to accompany them. त्यसकारण यहाँ भविष्यवक्ताका शिष्यहरूले एलिशालाई पनि उनीहरूको साथसाथै आउन निवेदन गरे, Because they made up their mind, once we are united in our spirit, we can achieve great things. किनभने उनीहरूले मनमा नै निर्णय गरिसकेका थिए कि यदि हामी आत्मामा एक भएपछि मात्र हामीले यी चिजहरूलाई उपलब्धि गर्न सक्नेछौँ। And without their leader, without the experienced person with them, these young boys, they never wanted to go and do anything. उनीहरूको अगुवा अर्थात् अनुभवी व्यक्ति बिना यी जवान केटाहरू एक्लै जान चाहेनन्। Yes, therefore they requested him and he obliged. त्यसकारण उहाँलाई तिनीहरूले अनुरोध गरे र उहाँ जान बाध्य So हुनुभयो। Elisha accompanied them to Jordan. त्यसकारण एलिशा उनीहरूको साथसाथै यर्दनमा गयो And see the beauty there. र त्यहाँ हेरौँ हामी यहाँ सुन्दर चिज, Everyone was started to felling the trees. सबैजनाले रुख काट्न सुरु गरे। And one guy, एकजना केटो when he was cutting a beam, जब उसले चाहिँ त्यस मुडोलाई काटिरहेको थियो, as I told you, his axe head fell into the water. मैले तपाईलाई पहिले बताइसके कि उसको त्यस बन्चरो पानीमा खस्यो। What does his axe speak of? यस बन्चरोले के देखाउँछ त? Axe speak of many things. अनि बन्चरोले धेरै चिजहरू बताउँदछ। In Psalms 74 verse 5 and 6, भजन सङ्ग्रह 74 को 5 र 6 पदमा axe speaks about our personal gifts and talents and efficiencies. अनि बन्चरोले चाहिँ हाम्रो व्यक्तिगत प्रतिभाहरू, हाम्रो क्षमताहरू र प्रभावशालीतालाई देखाउँदछ। Read 74 5 and 6. 74 को 5 र 6 पद पढिदिनुहोस्। मान्छेले बाक्ला रुखहरूमाथि जसरी बन्चराहरू चलाउँथ्यो त्यही अनुसार ऊ प्रसिद्ध हुन्थ्यो, तर जब तिनीहरूले त्यसका बेल बुट्टाका कामहरू आफ्ना बन्चरा र घनहरूले तोड्दछन्। A man was famous according as he had lifted up axes upon the thick trees, but now they break down the carved work thereof at once with axes and hammers. A man becomes famous according as he had lifted up axes upon the thick trees. मान्छेले बाक्ला रुखहरूमाथि जसरी बन्चराहरू चलाउँथ्यो त्यही अनुसार ऊ प्रसिद्ध हुन्थ्यो। In other words, अर्को शब्दमा a भन्नुपर्दा man who is used to cutting things with an axe, जुन मानिसलाई चाहिँ बन्चरो प्रयोग गरेर काठहरू काट्ने बानी लागेको हुन्छ, he becomes famous or he becomes more efficient. ऊ चाहिँ एकदमै प्रसिद्ध बन्छ अथवा एकदमै प्रभावकारी हुन्छ। So the axe speaks about a man's personal efficiency, त्यसकारण बन्चरोले चाहिँ कुनै पनि व्यक्तिको व्यक्तिगत प्रभावकारितालाई देखाउँछ, his skill or his experience. उसको सिप अथवा उसको अनुभव। That's what the axe speaks first. त्यही कुरा सर्वप्रथम बन्चरोले देखाउँछ। So this young man, when he was cutting the wood, त्यसकारण यो जवान मानिस जब उसले यस रुख काटिरहेको थियो, first he must have thought in his mind, उसले आफ्नो मनमा सायद सोच्यो होला, I am well capable of cutting this wood. म यसलाई काट काट्न एकदमै म सक्षम छु, I don't need anybody's help. मलाई कसैको सहायता पनि चाहिँदैन। Whenever we think like that, जब जब हामी यस्तो सोच्छौँ, the moment a person starts trusting in his efficiency, his skill, or his abilities, or his talents or gifts, जुन क्षणमा मानिसले आफ्नै प्रभावशालीतामा, आफ्नो क्षमतामा, आफ्नो सिपमा उसले भरोसा राख्न सुरु गर्छ, God will allow him to fail. परमेश्वरले उसलाई चाहिँ असफल हुन दिनुहुन्छ। Peter thought, as Jesus is walking on the water, I also can walk. पत्रुसले पनि सोच्यो जसरी येशू पानीमाथि हिँड्नुभयो म पनि हिँड्न सक्छु। Yes. And Jesus said, okay, if you want to walk, walk. येशूले भन्नुभयो यदि तिमी चाहन्छौ भने हिँड। When he started walking, he started drowning. जब ऊ हिँड्न सुरु गर्यो तब ऊ डुब्न थाल्यो। Why the Lord made him to drown? कि प्रभुले उहाँलाई डुबाउनु भएको हो र? Tell me. भन्नुहोस्। Otherwise, Peter would have thought that there is no difference between me and my master. When he was, I also can walk. अनि सायद यस्तो भएको भए पत्रुसले चाहिँ येशू पनि हिँड्न सक्नुभयो, म पनि हिँड्न सकेँ, मेरो मालिक र मेरो बिचमा कुनै भिन्नता छैन भनेर सोच्न सक्थ्यो होला। There is a story which I learned in my childhood. मेरो बालककालमा मैले एउटा सिकेको कथा थियो। You know, the cat is said to be the master for the tiger. अनि बिरालोलाई चाहिँ बाघहरूको चाहिँ मालिक अथवा गुरु भनेर भनिदछ। So the cat taught every art to the tiger. अनि बिरालोले चाहिँ बाघलाई सबै सिप र कलाहरू सिकायो। The tiger one day asked him, अनि एक दिन बाघले उसलाई सोध्यो, have you taught me all the arts? के तिमीले मलाई सबै कलाहरू सिकायौ? Cat said, yes, everything I taught. बिरालोले भन्यो मैले सबै कुरा सिकाएँ। Then the tiger said, त्यसपछि बाघले भन्यो, you seem to be having very small figure. My figure is very big. अनि तिमी हेर्दा सानो छौ, म एकदम ठुलो छु। But somebody asked me, who is our master? I may have to tell you are the master. Then And they it- may put me to shame. अनि कसैले तिम्रो गुरु को हो भनेर सोध्यो भने मैले तिमीलाई देखाउनु पर्ने हुन्छ र उनीहरूले मलाई शर्ममा पार्नेछन्। So if I kill you,
यदि मैले तिमीलाई मारे भने I'll be the master for myself. म चाहिँ मेरो आफ्नो गुरु आफै बन्नेछु। So he started frowning on the cat. The cat ran away and jumped over a tree. त्यसपछि उसले बिरालोलाई चाहिँ पक्रन खोज्यो तर बिरालो दौडिएर रुखमा चढ्यो। The tiger couldn't jump, climb the tree. तर बाघ भने रुख चढ्न सकेन। The tiger said, "Arey cat, you never taught me to climb the tree." अनि बाघले भने बिरालो तिमीले त मलाई कहिले पनि रुख चढ्न सिकाएनौ। The cat answered, "Because I am the master. अनि किनभने त्यसपछि बिरालोले उत्तर दियो कारण चाहिँ म गुरु हुँ। No master ever teach all the arts to his students." कुनै पनि गुरुले आफ्नो सबै कलाहरू आफ्नो विद्यार्थीलाई सिकाउँदैन। Yes, they'll always keep one thing in their hand to be the master. उनीहरूले एक न एक चीज गुरु बनिरहनको निम्ति आफ्नै हातमा राख्छन्। So we also should never be tempted to be like God. त्यसकारण हामी पनि परमेश्वर समान बन्न चाहिँ हामी परिचित हुनु हुँदैन। Many people have a wrong emotional faith. धेरै मानिसहरूसँग एउटा गलत भावनात्मक विश्वास हुन्छ। Jesus did that, I also can do, they will say. येशूले त्यस्तो गर्नुभयो म पनि त्यस्तो गर्न सक्छु भनेर भन्छन्। No, we should not be tempted to do that. होइन हामी त्यस्तो गर्न परीक्षित हुनु हुँदैन। If at all the need arises, God himself will help us. यदि That's the आवश्यक case. परेको खण्डमा परमेश्वरले नै हामीलाई सहायता गर्नुहुन्छ। Yes, because he does something, I should not be tempted. उहाँले केही गर्न सक्नुभयो भन्दैमा त्यही गर्नको निम्ति म परीक्षित हुनु हुँदैन। Because Bible says when we compare ourselves with ourselves, we are not wise. किनभने बाइबलले भन्दछ यदि हामीले आफैलाई आफैसँग तुलना गर्यौं भने हामी बुद्धिमान हुने So छैनौं। believers or workers, never compare yourself with other people and try to be tempted to become like them. Don't imitate others. त्यसकारण Be yourself. विश्वासीहरू पनि कहिले पनि आफूलाई अरूसँग तुलना गर्ने प्रयास नगर्नुहोस्, अरूहरूको नक्कल गर्ने प्रयास पनि नगर्नुहोस्, आफू जस्तो हुनुहुन्छ त्यस्तै बन्ने प्रयास गर्नुहोस्। The Acts speaks about, first of all, the ability or the talent of a person. अनि यो वञ्चरोले चाहिँ कुनै पनि व्यक्तिको क्षमता अथवा उसको प्रतिभालाई देखाउँदछ। In Jeremiah 51:20, यिर्मिया 51 को 20 मा Bible again says, बाइबलले फेरि भन्दछ। the Acts speaks about the Lord himself. अनि वञ्चरोले यहाँ प्रभु स्वयं आफूलाई बताउँदछ। त मेरो लडाईको बन्चरो लडाईका हतियारहरू होस् किनकि तद्वारा म जाति जातिलाई टुक्रा टुक्रा पार्नेछु र तद्वारा म Here Jeremiah राज्यहरू नाश says, Lord, गर्नेछु। you are my axe, you are my tool to fight. अनि यहाँ यिर्मियाले भन्दछन् प्रभु तपाईँ नै मेरो वञ्चरो हुनुहुन्छ र लड्ने हतियार तपाईँ नै हुनुहुन्छ। When he says, you are my tool, you are my axe, जब उहाँले भन्नुभयो कि तपाईँ नै मेरो वञ्चरो र तपाईँ नै मेरो हतियार हुनुहुन्छ, the true, it is not that Jesus fell into the water. अनि त्यहाँ येशू नै पानीमा खस्नु भएको होइन। The true meaning is, यसको साँचो अर्थ चाहिँ all my sufficiencies is Lord in you. मेरा सबै प्रशस्त चीजहरू प्रभु तपाईमा मात्र छन्। As we read in 2 Corinthians chapter 3. जसरी हामी दोस्रो कोरिन्थी 3 अध्यायको 5 पदमा पढ्छौं। All our sufficiency is in God. हाम्रो सबै आवश्यक पर्ने चीजहरू प्रभुमा मात्र छन्। Without him we can do nothing. उहाँ बिना हामी कुनै पनि चीज गर्न सक्दैनौं। Once we lose him, we will fail in our mission. एकपटक हामीले उहाँलाई गुमायौं भने हाम्रो मिसनमा हामी असफल हुन्छौं। Therefore, God-given gifts must be handled with utmost care. त्यसकारण परमेश्वरले दिनुभएको प्रतिभाहरूलाई चाहिँ एकदम होशियार सहित प्रयोग गर्नु पर्दछ। There must be no boasting at all. त्यहाँ कुनै पनि घमण्ड हुनु हुँदैन। Therefore, Isaiah 10:15 reads. त्यसैकारण यशाया 10 को 15 ले भन्दछ, Read. Shall the axe boast itself against him that heweth therewith? The axe should not boast against him that uses it. अनि वञ्चरोले चाहिँ त्यसलाई चलाउनेको विरुद्धमा उसले कहिले घमण्ड गर्नु हुँदैन। 10:15 Isaiah. यशाया 10 को 15। के बन्चरोले त्यसलाई चलाउनेको विरुद्धमा घमण्ड गर्छ र? Yes, boasting is always excluded. अनि घमण्ड चाहिँ त्यहाँ जहिले पनि हुनु हुँदैन। God must have given me grace or a talent to preach or teach, परमेश्वरले मलाई प्रचार गर्ने सिकाउने अनुग्रह र प्रतिभा दिनुभएको छ, to sing or to prophesy. अथवा गाउनको निम्ति अथवा भविष्यवाणी बोल्नको निम्ति। I shouldn't take the credit of it. तर मैले त्यसको श्रेय आफैले लिनु हुँदैन। I must always say, sir, all God-given gifts and talents. मैले सधैँ भन्नु पर्दछ कि यो परमेश्वरले दिनुभएको वरदान र I प्रतिभाहरू must हुन्। give all the credit to the Lord only. मैले सम्पूर्ण श्रेय केवल प्रभुलाई मात्र दिनु पर्दछ। Somebody asked Mahatma Gandhi of India कसैले इन्डियाको महात्मा गान्धीलाई सोधेको थियो about the culture, about the nature of the Indian people. अनि भारतीय मानिसहरूको संस्कार र उनीहरूको रीतिरिवाजको बारेमा। Gandhiji simply said, one man does the work, the other man takes the credit. अनि गान्धीजीले भन्नुभयो एकजनाले काम गर्छ तर त्यसको श्रेय अरूले लिन्छ। So many people are like that. They will never do anything, but they'll try to take the credit of the other person. त्यसकारण धेरै मानिसहरू यस्तै छन्, उनीहरू आफू भने केही गर्दैनन् तर अरूले गरेको कामको श्रेय आफूले लिन खोज्छन्। Jesus made it crystal clear, without him we can do nothing. येशूले एकदम स्पष्ट छर्लङ्ग रूपमा भन्नुभएको छ कि उहाँ बिना हामीले केही पनि गर्न सक्दैनौँ। Saint Paul writes to the Corinthians in 2 Corinthians 3rd chapter that all of our sufficiency is in him. अनि सन्त पाउलले कोरिन्थीमा लेख्नुहुन्छ दोस्रो कोरिन्थी 3 अध्यायमा कि हाम्रो आवश्यक पर्ने सबै चीजहरू उहाँमा नै छन्। The boasting at
all cost is excluded. In Romans, Paul writes. अनि रोमीमा पाउलले लेख्नुहुँदछ कि कुनै पनि रीतिको घमण्ड चाहिँ कहिले पनि गर्नु हुँदैन। When God has given you some gifts, some natural gifts or talents, and if God is using you for the ministry's sake, don't boast in yourself. यदि परमेश्वरले तपाईलाई केही प्राकृतिक रूपमै प्रतिभाहरू वरदानहरू दिनुभएको छ र परमेश्वरले आफ्नो सेवकाईको निम्ति तपाईलाई प्रयोग गरिरहनु भएको छ भने कहिले पनि घमण्ड गर्नुहोस्। Even by mistake, if Robin is doing the interpretation, God given gift. अनि यदि गल्तीवश नै रबिनले अनुवाद गरिरहेको छ भने पनि त्यो परमेश्वरले दिनुभएको वरदान हो। He must always be humble enough to give the credit to the Lord. उस सधैँ नै प्रभुलाई नै श्रेय दिनको निम्ति नम्र हुनु पर्दछ। Yes, and you must give the credit to the Lord. र उसले चाहिँ प्रभुलाई नै श्रेय दिनु पर्दछ। He must say, my sufficiency is of God. उसले भन्नु पर्दछ कि मेरो सबै थोक प्रभुमा छ। Without him, I am nothing. उहाँ बिना म केही पनि होइन। He who gives me grace and wisdom. उहाँले नै मलाई यो बुद्धि र अनुग्रह दिनुहुन्छ। Then only God will continue to use you. तब मात्र परमेश्वरले उसलाई निरन्तर चलाइरहनेछ। Otherwise, one day this axe will fall into the water. नत्र भने एक दिन यो बन्चरो पानीमा खस्नेछ। I know many efficient believers and workers being backslidden from the church. अनि मैले धेरै धेरै प्रभावशाली विश्वासीहरू सेवकहरू मण्डलीबाट पछि हटेको देखेको छु। And most of them are very useful to the ministry. अनि उनीहरू मध्ये प्राय जसो धेरै सेवकाईको निम्ति एकदमै काम लाग्नेहरू थिए। Excellent singers. एकदमै उत्तम सर्वश्रेष्ठ Excellent गायकहरू, excellent musicians. एकदम सर्वश्रेष्ठ वाद्यवादकहरू, Excellent drivers. एकदम सर्वोत्कृष्ट ड्राइभरहरू, Excellent interpreters. एकदम सर्वोत्कृष्ट अनुवादकहरू, Excellent preachers. एकदम सर्वोत्कृष्ट प्रचारकहरू। Only these people were backslidden. केवल यस्तै मानिसहरू मात्र पछि हट्छन्। Why? किन? Without their knowledge, उनीहरूको ज्ञान बिना नै they allowed pride to enter in. उनीहरूले आफूभित्र घमण्डलाई प्रश्न दिन्छन्। After doing any ministry, त्यसकारण जुनसुकै सेवाकाई गरिसकेपछि पनि what must you say? As we read in Luke 17:10, लुका 17:10 मा पढे चाहिँ हामीले के भन्नु पर्दछ? Lord, we are unprofitable servants. प्रभु हामी निकम्मा दासहरू हौं। We have done whatever you have commanded us to do, nothing more. प्रभु तपाईले हामीलाई जे गर्ने आज्ञा दिनुभएको थियो त्यति मात्र गर्यौं, हामीले त्यो भन्दा बढी केही गरेनौं। And the more God is using, the more you must try to hide yourself. जति धेरै परमेश्वरले तपाईलाई प्रयोग गर्नुहुन्छ त्यति धेरै तपाईले आफूलाई लुकाउनुहोस्। Yes, you should never try to expose yourself or your efficiencies. तपाईले आफ्नो प्रभावशालीतालाई तपाईले धेरै देखाई बढाई चढाई गर्नु हुँदैन। But for God's mercies and graces, you are nobody, you are no one. तर परमेश्वरको अनुग्रह दयामा तपाई त केही पनि होइन। Every servant of God and every believer, young or old, should always keep this truth in their mind. हरेक परमेश्वरका सेवकहरू विश्वासीहरू सानो ठुलो सबैले नै सधैँभरि आफ्नो मनमा यो कुरालाई विचार गरिराख्नु पर्छ। So the acts by mistake or because of carelessness, anyway, it fell into the water. त्यसकारण यहाँ बन्चोरो चाहिँ एउटा लापरवाहीको कारणले गर्दा हुन सक्छ अथवा गल्तीको बस पानीमा खस्यो। Immediately he started crying. अनि त्यो मानिस चाहिँ रुन सुरु गर्यो। Why this man cried? यो मानिस किन रुयो? Had it been his own acts, he would have never cried, perhaps. सायद त्यो बन्चोरो उसको आफ्नै भइदिएको भए रुँदैन थियो होला। He gives a reason उसले त्यहाँ कारण दिन्छ। why he was crying. उ किन रुइरहेको थियो? He says, alas, it was a borrowed axe. हाय यो त मैले मागेर ल्याएको बन्चोरो थियो। Yes, he admitted that the axe is not my own. उसले स्वीकार गर्यो कि यो बन्चोरो मेरो आफ्नै होइन। Somebody provided it for this ministry, for this work. कसैले यो कामको निम्ति मलाई दिएको थियो। In Exodus 22:14, अनि प्रस्थान 22:14 मा Bible says, बाइबलले भन्दछ, when we borrow something from others, जब हामीले अरूबाट केही चीज सापटी लिन्छौं we are responsible and accountable to return it to that person. अनि त्यो चीज त्यो व्यक्तिलाई फर्काउनको निम्ति हामी जिम्मेवारी पनि हुन्छौं र जवाफदेही पनि हुन्छौं। Read 22:14. 22:14 पढिदिनुहोस्। अनि कुनै मानिसले आफ्नो छिमेकीबाट कुनै पशु पैँचो लियो र त्यससँग त्यसको धनी नहुँदा त्यसलाई चोट लाग्यो वा त्यो मर्यो भने त्यसले निश्चय नै भर्ना तिरोस्। And if a man borrow aught of his neighbor, and it be hurt or die, the owner thereof being not with it, he shall surely make it good. He must surely return it. त्यसले निश्चय नै त्यो फिर्ता गरोस्। In other translations written, he is responsible to return it to him. अर्को अनुवादमा यस्तो लेखिएको छ कि त्यो फिर्ता गर्न उ जिम्मेवार हुनेछ। So he was so scared because he borrowed the axe was borrowed axe. किनभने त्यो बन्चोरो मागेर ल्याएको बन्चोरो थियो, त्यसैकारण एकदम डरायो। According to the word of God, he must return it. He is responsible to return the axe to him. अनि परमेश्वरको वचन अनुसार त्यो बन्चोरो उसले त्यो व्यक्तिलाई फिर्ता गर्नुपर्ने थियो। In the Old Testament, the prophets were very poor people. अनि पुरानो करारका तीस भविष्यवक्ताहरू एकदम गरिब हुन्थे। They never even had an ass for them to travel.
अनि उनीहरू हिँड्नको निम्ति आफूसँग गधा पनि हुँदैन थियो, not proper houses for them. राम्रो घरहरू हुँदैन थियो। The poorest servants of God of the Old Testament is the prophets. अनि पुरानो करारको सबभन्दा गरिब दासहरू भनेको नै भविष्यवक्ताहरू हुन्थ्यो। So that only made this man to cry. त्यसै कारण नै यो मानिस रोयो। This axe is a borrowed axe. अनि यो वंशहरू पनि मागेको वंशहरू I am थियो। responsible. म चाहिँ यसको जिम्मेवारी I छु, am accountable. म यसको जवाफदेही छु। I am supposed to return it to the owner मैले यसको from मालिकलाई whom I borrowed it. जोसँग मैले सापटी लिएको छु उसलाई मैले फिर्ता गर्नुपर्छ। So what will I do now? अब म के गरौँ? Where will I go for money? Where will I go to buy the axe? अब म कहाँ गएर पैसा लिउँ, कहाँ गएर यो वंशहरू किनौँ? And that forced him to cry. र त्यही चिजले उसलाई रुन बाध्य बनायो। In Proverbs 22 verse 7, हितोपदेश 22 को 7 पदमा again we read, फेरि हामी पढ्छौँ, the borrower is a servant to the lender. अनि जसले सापटी लिन्छ ऊ त्यो सापटी दिनेको चाहिँ एउटा नौकर हुन्छ। When I borrow something from somebody, जब म कसै चिजबाट केही कुरा सापटी लिन्छु, as per the word of God, परमेश्वरको वचन अनुसार I will always be a servant to the lender. म सधैँ नै त्यस सापटी दिनेको चाहिँ नौकर हुनेछु। This is another problem for this man. अब यो मानिसको निम्ति अर्को एउटा समस्या He थियो। is not able to return the axe. यदि उसले त्यो वंशहरू फिर्ता गर्न सकेन भने He will have to be a servant to the person who lent him the axe. अनि ऊ चाहिँ त्यस वंशहरू पैँचो जसले दिएको थियो त्यो व्यक्तिको नौकर बन्नु पर्थ्यो। For these two reasons, यो दुई कारणले गर्दा this man cried because he lost the axe. अनि यो मानिस रोयो किनभने उसले आफ्नो वंशहरू गुमायो। Elisha, the prophet, the leader, he understood his problem. अनि त्यहाँ अगुवा एलिसाले त्यो व्यक्तिको समस्यालाई बुझ्नुभयो। So he asked him one question. त्यसकारण उहाँले उसलाई एउटा प्रश्न Do सोध्नुभयो, you know where did it fall? तिमीलाई थाहा छ त्यो कहाँनिर खस्यो? Show me the place. मलाई त्यो ठाउँ देखाऊ। Anyway, he is going to do a miracle. अनि उहाँले जे भए पनि एउटा आश्चर्य काम गर्नेवाला नै थियो। Even without pointing out the particular place where the axe fell, Elisha could have done a miracle and bring it out. अनि त्यस वंशहरू खसेको ठाउँ नदेखाए तापनि एलिसाले आश्चर्य काम गरेर त्यस वंशहरूलाई फिर्ता ल्याउन सक्नुहुन्थ्यो। But specifically he says, where did the axe fall? Tell me. तर उहाँले स्पष्ट रूपमै सोध्नुभयो कि त्यस वंशहरू कहाँनिर खस्यो मलाई बताऊ। And this man, when the axe was falling, he saw that. अनि यो मान्छेले वंशहरू खसिरहँदा उसले देखेको थियो He showed you the exact place where the axe fell. र उसले वंशहरू जहाँ खसेको थियो त्यही ठाउँ देखाइदियो। Then Elisha, he cut a branch अनि एलिसाले एउटा हाँगा काट्यो and threw the branch into the same spot. र त्यस हाँगालाई त्यही निश्चित स्थानमा फ्याँकिदियो। And the axe started swimming. त्यसपछि त्यस वंशहरू तैरेर माथि आयो। What does this speak of? यसले के देखाउँछ? In our life, हाम्रो जीवनमा many a times, धेरै पटक in many areas, धेरै क्षेत्रहरूमा we miserably fail. हामी दयनीय रूपले हार्छौँ Because instead of giving glory to God for all His graces, किनभने परमेश्वरको सम्पूर्ण अनुग्रहको लागि उहाँलाई महिमा दिनुको सट्टा we try to take the credit on ourselves. हामीले त्यसको श्रेय आफैले लिन खोज्छौँ। We try to become famous by using the axe. त्यस वंशहरू प्रयोग गरेर हामी प्रसिद्ध बन्न खोज्छौँ। By God-given gifts and talents, don't try to become famous people. अनि परमेश्वरले दिनुभएको वरदान प्रतिभाहरू प्रयोग गरेर प्रसिद्ध बन्ने प्रयास नगर्नुहोस्, Rather be humble people. तर त्यसको सट्टामा एउटा नम्र The व्यक्तिहरू more you हुनुहोस्। humble, the more grace will be given. जति धेरै तपाईँ नम्र बन्नुहुनेछ त्यति धेरै अनुग्रह When you तपाईँलाई feel दिनेछ। proud, the grace will go. जब तपाईँ घमण्डी बन्नुहुनेछ अनुग्रह हटेर जानेछ। So you also will go along with that. तपाईँ पनि त्यस सँगसँगै जानुहुनेछ। We are all doing our ministry. We are all living only by the grace of God. हामी सबैले आफ्नो सेवकाई गरिरहेका छौँ, केवल परमेश्वरको अनुग्रहद्वारा मात्र हामीहरू बाँचिरहेका छौँ। Once the grace is gone, you are like salt which lost its savor. अनि एकपटक अनुग्रह हरायो भने तपाईँ चाहिँ एउटा स्वाद हराएको नुन जस्तै Many बन्नुहुनेछ। servants of God have lost their grace. धेरै परमेश्वरका सेवकहरूले अनुग्रहलाई गुमाएका छन्। No sweetness in their ministry and life. उनीहरूको सेवकाई र जीवनमा कुनै मिठास छैन। Now they hardened their heart and became very proud. उनीहरू एकदम घमण्डी बन्नको निम्ति आफ्नो हृदयलाई कठोर बनाएका छन्। God threw them out into the street to be trampled by men. परमेश्वरले उनीहरूलाई बाहिर सडकमा मान्छेहरूबाट कुल्ची मिल्चिनको निम्ति छोडिदिनु Before we भयो। enter the new year, नयाँ सालमा प्रवेश गर्नुभन्दा अगाडि we must ask God never to take away the grace and mercy from our life. हामीले परमेश्वरलाई भन्नु पर्दछ कि हाम्रो जीवनबाट उहाँको अनुग्रह र कृपालाई कहिले पनि नखोज्नुहोस्। Elisha, he cut down a stick एलिसाले एउटा काठलाई काट्यो and put the stick in the exact place where the axe fell. र त्यस काठलाई चाहिँ जहाँ त्यस वंशहरू खसेको थियो त्यही ठाउँमा खसाल्नु भयो। What does the stick or the branch speak of? यस हाँगा अथवा यस काठले के बताउँछ त? Jeremiah chapter 23 verse 5. यिर्मया 23 को 5 पदमा We read, हामी पढ्दछौँ, this branch speaks about Jesus himself. यस हाँगाले स्वयं येशूलाई नै बताउँदछ। About Jesus, Bible says that he is the branch cut. येशूको विषयमा भनिएको छ कि येशू नै काटिएको हाँगा हुनुहुन्छ। In some places, Jesus himself said that I am a green tree.
अनि कुनै कुनै ठाउँमा यीशु आफैले पनि भन्नुभयो कि हरियो रुख म नै हुँ। If people are done to these green trees so much, how much more will be done to the dry trees like you? यदि यो हरियो रुखलाई त मानिसले यति धेरै गरे भने तपाईहरु जस्तो सुखा रुखलाई उनीहरूले कति गर्लान्। So where Jesus is, त्यसकारण यीशु कहाँ हुनुहुन्छ there you can expect a miracle. त्यहाँ चाहिँ हामीले आश्चर्य काम देख्को अपेक्षा राख्न सक्छौं। Yes, when we cry to God जब हामी परमेश्वरलाई पुकारा गर्छौं for any help, कुनै पनि सहायताको लागि, amazingly and miraculously, He will reveal His power in your life at any time, in any place, for anything and everything. अनि अद्भुत र आश्चर्य रीतिले जुनसुकै ठाउँमा होस् कुनै पनि तरिकाले उहाँले आफ्नो शक्ति तपाईलाई प्रकट गर्नुहुनेछ। But we must tell, we must confess. तर हामीले भन्नु पर्दछ, स्वीकार गर्नु पर्दछ, Where did my axe fall? मेरो वंशहरु चाहिँ कहाँनिर खस्यो। In Revelation 2:5, प्रकाश 2:5 मा the word of God says परमेश्वरको वचनले भन्दछ to the church at Ephesus, एफिससमा भएको मण्डलीलाई, where have you fallen? तिमीहरू From कहाँबाट where have you खस्यौ, fallen? तिमीहरू कहाँबाट खस्यौ, Yes, repent. पश्चाताप गर। So every child of God must always make it a point in their life त्यसकारण सबै परमेश्वरको जनहरूले आफ्नो जीवनमा एउटा निर्णय गर्नु पर्दछ, to understand एउटा कुरा बुझ्नलाई how do they fall and where from they fall. उनीहरू कसरी खसे र कहाँबाट खसे। Sometimes to make us humble, God will allow certain defeats in our life. कहिलेकाहीँ हामीलाई नम्र बनाउनको निम्ति पनि परमेश्वरले हाम्रो जीवनमा केही हारहरू आउन अनुमति दिनुहुनेछ। Many times God has done that in my life. धेरै धेरै पटक परमेश्वरले मेरो जीवनमा त्यस्तो गर्नुभएको छ। Some unexpected thing will come and just strike me. अनि केही नसोचेकै चिजहरू आएर मलाई हिर्काउँछ। I couldn't believe my own eyes. मेरो आफ्नै आँखाले पनि म विश्वास गर्न How सक्दिनँ this happened to my life? यो मेरो जीवनमा कसरी घट्यो। When I prayed desperately, जब म एकदमै धेरै प्रार्थना गर्दछु then God tells me, तब परमेश्वरले मलाई भन्नुहुनेछ, because you were feeling very proud of that particular act, तिमी त्यस कामको लागि एकदमै घमण्डी भएको कारणले to गर्दा humble you, I allowed that particular evil. तिमीलाई नम्र बनाउनको निम्ति तिम्रो जीवनमा त्यो खराबी आउन Or दिए। something untoward and unexpected happened in your life. अनि तपाईको जीवनमा कुनै पनि अप्रिय र नसोचेको कुराहरू घट्न सक्छ। I permitted it, He will say. अनि मैले नै यसलाई आउनु अनुमति दिएको हुँ भनेर उहाँले Many भन्नुहुनेछ। times we face failures in life, त्यसकारण धेरै पटक हाम्रो जीवनमा हामी असफलताको सामना गर्छौं or we face trials in our अथवा life, हाम्रो जीवनमा परीक्षाहरूको सामना गर्छौं only to make us humble. केवल हामीलाई नम्र बनाउनलाई। So humility is the first aid to overcome every trial that we face in life. त्यसकारण हाम्रो जीवनमा जति पनि हामीले परीक्षाहरू सामना गर्दछौं त्यसलाई विजय पाउनु छ भने हामीमा नम्रता आउनु पर्दछ। So He cut down the branch, Jesus. त्यसकारण उनले त्यस हाँगा येशूलाई काट्यो। Where Jesus is, there any miracle can take place. जहाँ येशू छ भने त्यहाँ जुनसुकै आश्चर्य कर्म पनि हुन सक्छ। In the Old Testament, पुरानो करारमा the children of Israel, when they are marching through the desert, इजरायलीहरू जब मरुभूमिमा यात्रा गरिरहेका थिए they came to a particular spot called Mara, where they had no water. उनीहरू एउटा विशेष ठाउँ मारा भन्ने ठाउँमा आइपुगे जहाँ पिउने पानी थिएन। And there what did Moses do? त्यहाँ मूसाले के गरे, He cut on a branch, उनले एउटा हाँगा काटे, put it in the water. त्यसलाई पानीमा हाले, The bitter water became sweet. त्यसपछि त्यहाँ तितो पानी चाहिँ मिठो बन्यो। Whenever we use Jesus in our life, जब जब हाम्रो जीवनमा हामी येशूलाई प्रयोग गर्छौं, in any place, in any area we fail, जुनसुकै ठाउँमा स्थानमा यदि हामी असफल हुँदा, when we cry to the Lord, जब हामी प्रभुलाई पुकारा गर्छौं, He'll always be a present help in time of need. उहाँ सधैँ नै हाम्रो आवश्यक परेको अवस्थामा त्यहाँ हाजिर हुनुहुने एउटा सहायता बन्नुहुनेछ। Don't cry to pastors. कहिले पनि पास्टरलाई नपुकार्नुहोस्, Don't trust in other believers, अरू विश्वासीहरूमा भरोसा नगर्नुहोस्, your family members. तपाईको पारिवारिक सदस्यमा। The only person who can give you a present help in time of need is Jesus and Himself. तपाईको आवश्यक परेको खण्डमा तपाईलाई चाहिने सहायता दिने एकजना मात्र येशू हुनुहुन्छ। Yes, when He is with you, जब उहाँ तपाईको साथमा हुँदा life will always be very, very smooth and very pleasant and very happy and very successful. तपाईको जीवन सधैँ नै एकदमै सुख सहितको, खुशी सहितको र सफल बन्नेछ। Without Him, we are undone. उहाँ बिना हामी चाहिँ एकदमै दयनीय हुनेछौँ। Therefore, always carry Jesus with you. त्यसकारण सधैँ आफ्नो साथमा येशूलाई बोकेर जानुहोस्। Our title in the religion is Christian. हाम्रो धर्ममा हाम्रो शीर्षक अथवा हाम्रो नाम चाहिँ क्रिस्चियन हो। Last time also I explained to you. गत समयमा पनि मैले तपाईहरुलाई यसको विषयमा बताएको थिएँ। How will you expand the word Christian? हामीले यस क्रिस्चियन भन्ने शब्दलाई कसरी विस्तार गर्छौं? Christ is in me. म भित्र ख्रीष्ट हुनुहुन्छ, That is the hope of glory. त्यो चाहिँ महिमाको आशा। In any failure, there is a hope. जुनसुकै असफलतामा पनि त्यहाँ एउटा In आशा any हुन्छ, defeat, there is a hope. कुनै पनि हारमा त्यहाँ एउटा आशा हुन्छ। If Christ is in you. यदि तपाईँ भित्र ख्रीष्ट हुनुहुन्छ भने Colossians 1:27 reads. कलसी 1:27. 1:27 मा भन्दछ, Christ in you is the hope of glory. तिमीहरू भित्र हुनुहुने ख्रीष्ट नै महिमाको आशा हुनुहुन्छ। As God gives you a new year, जसरी परमेश्वरले तपाईलाई नयाँ साल From दिँदै the हुनुहुन्छ beginning. सुरुदेखि नै carry the Lord always with you.
सधैँ आफू सँगसँगै प्रभुलाई बोकेर हिँड्नुहोस्। Moses said, मूसाले भने if your presence never go with me, never take me to Egypt. यदि तपाईँको उपस्थिति मसँग जाँदैन भने मलाई कहिले पनि मिश्रबाट नलैजानुहोस्। Take the presence of Jesus when you leave this place. तपाईँले यस ठाउँलाई छोडेर जाँदा येशूको उपस्थितिलाई सँगै लिएर जानुहोस्। Don't think when pastors lay their hand upon you, you will get a blessing. Nothing doing. अनि पास्टरले तपाईँमाथि हात राखेपछि मात्र आशिष पाउँछ भन्ने कुरा नसोच्नुहोस्। I don't say it's a mistake. यो गल्ती हो भनेर म भन्दिनँ, But more than that, practically you must learn how to receive God's blessings. तर त्योभन्दा पनि बढी व्यावहारिक रूपमै तपाईँले येशू परमेश्वरबाट कसरी आशिष पाउनुहुन्छ त्यो सिक्नुपर्छ। I feel in my spirit I speak the word of God. मैले आत्मामा जे महसुस गर्छु म त्यही परमेश्वरको वचनहरू तपाईँलाई भन्दैछु। There are many brothers and sisters seated here listening to my message. त्यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू मेरो यहाँ वचन सुन्दै बसिरहनु भएको छ। In the course of their life, उहाँहरूको जीवनको दौरानमा they lost some of their graces. उहाँहरू कसैले आफ्नो अनुग्रह गुमाउनु भएको छ, They lost some of the gifts. कसैले आफ्नो वरदान गुमाउनु भएको They छ, fell from good works. कसैले असल काम गर्नबाट They must have चुक्नु भएको fallen छ। from the first love. उनीहरू पहिलो प्रेमबाट कोही खस्नु They भएको must छ, have fallen away from the faith. आफ्नो विश्वासबाट कसै खस्नु They भएको must छ, have fallen away from their consecration. आफ्नो समर्पणबाट कोही खस्नु भएको होला, They must have fallen away from the separation. आफ्नो त्यस अलग्गिएको जीवनबाट खस्नु भएको होला। Elisha, the Holy Spirit standing before you says, एलिशा पवित्र आत्मा तपाईँको अगाडि उभिएर भन्दै हुनुहुन्छ, where have you fallen? तिमीहरू कहाँ खस्यौ? Just tell me the spot. मलाई त्यस ठाउँ मात्र देखाइदेऊ। Unless you confess how you fell and where you fell, तपाईँ कसरी खस्नुभयो, कहाँ खस्नुभयो आफैले नबताएसम्म the Lord cannot help you. प्रभुले तपाईँलाई सहायता गर्न सक्नुहुन्न। Shall we all close our eyes? हामी सबैजना आफ्नो आँखा बन्द गरौँ। What have you lost in your life? तपाईँले आफ्नो जीवनमा के गुमाउनु भयो? In which character you have lost? तपाईँले कुन स्वभावलाई गुमाउनु भयो? Have you fallen from the first love? के तपाईँ पहिलो प्रेमबाट खस्नुभयो? Have you fallen from the first faith? के तपाईँ पहिलो विश्वासबाट खस्नुभयो? Have you fallen away from the first dedication and consecration? तपाईँ पहिलो समर्पण र त्यस अर्पणबाट खस्नुभयो? Have you fallen away from the brotherly kindness? के तपाईँ भातृत्व प्रेमबाट दयाबाट Have खस्नुभयो? you fallen away from holiness? के तपाईँ पवित्रताबाट खस्नुभयो? From righteousness? धार्मिकताबाट, From brotherly love? त्यस भातृत्व प्रेमबाट? Whatever the reasons, कारण जेसुकै भए पनि, in whichever area you failed in your life, जुनसुकै क्षेत्रमा तपाईँको जीवनमा तपाईँ हारे तापनि, the last moment of this year, यस वर्षको अन्तिम क्षणमा God wants to restore the lost thing back to you. परमेश्वरले तपाईँले त्यस गुमाउनु भएको चिज तपाईँलाई फिर्ता दिन चाहनुहुन्छ। How many of you believe it? तपाईँहरू कतिजना विश्वास गर्नुहुन्छ? Be on your knees. तपाईँ आफ्नो घुँडा उभिनुहोस्, Tell to Jesus, यीशुलाई भन्नुहोस्, yes Lord, the word of God is for me. हो प्रभु यो परमेश्वरको वचन मेरै निम्ति हो। I lost my holiness. मेरो पवित्रता मैले गुमाएँ, I lost my brotherly love. मेरो भातृत्व प्रेम गुमाएँ, I lost my first love. मेरो जुन पहिलो प्रेम गुमाएँ, I lost my first faith. मेरो पहिलो विश्वास गुमाएँ, I lost my first devotion. मेरो पहिलो त्यस आराधना गुमाएँ। Yes Lord, I am a defeated foe. हो प्रभु म एउटा हारेको शत्रु हुँ, Lord, restore me. प्रभु मलाई फेरि फिर्ता गरिदिनुहोस्। Jesus, you are my branch. येशू तपाईँ नै मेरो हाँगा हुनुहुन्छ। If you do a miracle, यदि तपाईँले आश्चर्य काम गर्नुभयो भने I can be restored of all the lost things. मैले गुमेको सबै चिज मैले फेरि फिर्ता पाउन All सक्छु। those who believe this truth, जो त्यस सत्यतालाई विश्वास गर्नुहुन्छ, don't scream, तपाईँ नचिच्याउनुहोस्, don't jump, नउफ्रनुहोस्, but silently cry to God. तर शान्तपूर्वक परमेश्वरलाई पुकारा गर्नुहोस्, Tell to Jesus, येशूलाई भन्नुहोस्, Lord, restore the lost thing to me. प्रभु त्यस गुमेको चिजहरू हराएको चिजहरू मलाई फिर्ता गरिदिनुहोस्। He wants to do it. उहाँले त्यो गर्न He is चाहनुहुन्छ। standing by your side. उहाँ तपाईँको छेउमै उभिरहनु भएको छ। Listen to your confession. उहाँले तपाईँको स्वीकारलाई सुनिरहनु भएको छ। Tell him frankly. उहाँलाई खुल्लम खुल्ला भन्नुहोस्, Tell him honestly. उहाँलाई इमानदारपूर्वक Where भन्नुहोस्, have you fallen? तपाईँ कहाँ खस्नुभयो? From a prayerful life? तपाईँको प्रार्थनाको जीवनबाट, From your fasting experience? तपाईँको उपवासको अनुभवहरूबाट, Whatever spiritual things that you have lost. तपाईँले जे आत्मिक चिजहरू गुमाउनु भएको छ, The last moments of this year, यस वर्षको अन्तिम घडीमा God wants to restore it to you. परमेश्वरले तपाईँलाई त्यो चिज फिर्ता दिन चाहनुहुन्छ। Remember, you are accountable of that thing to God. याद गर्नुहोस्, तपाईँ त्यस चिज प्रति परमेश्वर प्रति जवाफदेही हुनुहुन्छ। As a young son of the prophet cried to Elisha, जसरी जवान भविष्यवक्ता एलिशामा रुए कराए, you also cry. तपाईँ पनि रुनुहोस्। You will see amazingly God doing a miracle in your life. तपाईँले अद्भुत तरिकाले परमेश्वरले तपाईँको जीवनमा आश्चर्य काम गरेको देख्नुहुनेछ। Hallelujah, hallelujah.